संविधान सभा दलालहरूको थलो बनेको आरोप लगाउँदै दोस्रो संविधान सभा निर्वाचन बहिष्कार गरेको मोहन वैद्य नेतृत्वको माओवादीले अहिले पनि आफ्नो पुरानो अडान कायमै राखेको छ। संविधान सभाबाट उत्पीडित जनताका पक्षमा संविधान नबन्ने जिकिर गर्दै आएको उसले सबै राजनैतिक दलहरूलाई एकै ठाउँमा सहभागी गराएर सर्वपक्षीय राष्ट्रिय राजनैतिक सभा गर्नुपर्ने र त्यही सभाले जनताका पक्षमा संविधान निर्माण गर्नुपर्ने अडान लिएको थियो। दोस्रो संविधान सभाले तोकेको माघ 8 को समय सीमा घर्किए लगत्तै राजनैतिक दलहरूका बीचमा संविधान निर्माणका विषयमा सहमतिकी प्रक्रिया भन्ने विवादले थप उग्र रूप लिँदै गएको छ। यसैबीच वैध माओवादीले समेत आफ्नो पुरानै अडान पुनः एकपटक जनतामाझ लैजाने भन्दै राजनीतिक वृत्तमा अग्रसर भएको छ। बुधबार पार्टीको नेवा प्रदेश समितिले गरेको अन्तर्क्रियामा बोल्दै नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले माघ 8 पछि संविधान सभा जनताको नरहेको आरोप लगाए। वैद्यले संविधान सभाभित्र र बाहिरका शक्तिलाई एकै ठाउँमा राखेर निकास दिने काम सर्वपक्षीय राष्ट्र राजनैतिक सभाबाट मात्रै सम्भव हुने दावी गरे। असंताको भएन, त्यसै कारण हामी दोस्रो समाजित लगेको शक्ति, हामी 12 बजे सहित भएर हामी आएको शक्ति, हामी संविधान सभामा गएनौँ। हामी किन गएनौँ? त्यहाँबाट जनताको संविधान बन्छ भन्ने कुरामा हामीले आशा दिएन भनेर भन्नुहोस्। जब जनयुद्धमा भएको एउटा बस त्यहाँ छैन, पनि शान्ति प्रक्रियाको सेकै बस संविधानले के संविधान जनताको संविधान कसरी लिन सक्छ? त्यस कारण त्यो सत्यै हुन भन्नुहोस् हो। त्यही बेला पैसा आन्दोलन पश्चात हामीले भनेका छौँ कि अब संविधान सभा मात्र जनताको संविधान बन्न सक्दैन, त्यस कारणले सर्वपक्षीय राजनीति सभा गर्नु पर्यो भनेर हामीले एउटा भन्दै पनि आइरहेका छौँ। नेकपा माओवादीले गरेको अन्तर्क्रियामा बोल्दै मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रश्नावलीले संविधान नबन्ने जिकिर गरे। यादवले अब सडकको बलमा मात्रै संविधान बन्ने बताए। विभेदमा पालिएका शोषित पीडित जनताहरू र विगत कालदेखि उपेक्षामा रहेका जनताहरूको पक्षमा संविधान बन्दैन, यो संविधान सभामा अहिले बनाउने चेष्टा छैन भन्ने कुरा चाहिँ पक्का भन्न सक्छ। जनताको पक्षमा संविधान बनाउने र समावेशीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउने, पहिचान सहितको संहिता, संहिता सहित संविधान बनाउने, विगतका सम्झौता र सहमतिमा टेकेर संविधान बनाउने प्रयास हामी सदनदेखि संविधान सभादेखि सडकमा गर्दैछौँ। अहिले आएर हाम्रो प्रमुख क्षेत्र सडक नै भएको छ। संविधान सभा सेकेन्ड क्वेसन बन्न गयो, राष्ट्रवादी मञ्चका संयोजक राजेश्वर देवकोटाले अहिले प्रक्रियाको बलमा सत्तापक्षले कायम राखेको अडान बलियो भएको तर संविधान सभामा बसेर सहमतिको कुरा गर्ने शक्तिहरू कमजोर भएको टिप्पणी गरे। निकासका लागि तेस्रो शक्तिका रूपमा वैद्य माओवादीले राखेको अडान बलियो हुने उनको भनाइ थियो। उनको पछाडि शक्ति छ, सङ्ख्या छ, अर्को पछिको के त आधार त उनको सबभन्दा कमजोर आधारमा मुलिया छ कि थोरै सहमति के हो त्यो भन्नु नसकेका हुनाले यहाँ भइरहेको अहिले पोजिसनको आधार बहुत कमजोर छ, त्यसले थाहा सक्दैन। त्यसमा अर्को अपोजिसन चाहियो, यो अहिले किरणजीले हाम्रो किरणको नेतृत्वमा अहिले तपाईँहरूले जुन गरिराख्नु भएको छ त्यसको चाहिँ एउटा आधार छ, किनभने त्यो सिमै भएन। त्यो के हो विकल्प भने त्यहाँभित्रको विकल्प चाहिँ विकल्प होइन, पछि विपक्षी नै होइन, त्यो एउटै पक्ष हो। त्यसको विकल्प चाहिँ जुन अहिले यो छ, यो हो विकल्प भनेको। संविधान निर्माणलाई प्रक्रियाबाटै अघि बढाइने अडानमा सत्तासीन दलहरू चलखेल गरिरहेका छन् भने एकीकृत माओवादी नेतृत्वको 19 दलीय मोर्चाले चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेर प्रक्रियाबाट संविधान बन्न नदिने रणनीति बनाएको छ। ठिक यति नै बेला वैद्य माओवादीले भने संविधान सभा विघटन गरेर अधिकार सम्पन्न सर्वपक्षीय राष्ट्र राजनीतिक सभाको मागसहित सडक तताउने उद्घोष गरेको छ। यसले नेपाली राजनीतिमा संविधान सभाबाट संविधान बन्ने सम्भावनालाई चुनौती दिने त प्रश्न नै छ, समग्र राजनीतिलाई नै थप अन्यलतर्फ धकेल्ने सम्भावना बढेको छ। क्यामेरा पर्सन राजेश शाहका साथमा एबिसी रिपोर्टर कमन देवान, काठमाडौँ।